श्री कृष्ण गोविंद हरे मुरारी ये नाथ नारायण वासुदेव श्री कृष्ण गोविंद हरे मुरारी ये नाथ नारायण वासुदेव हे लक्ष्मी नारायण वासुदेव हे लक्ष्मी नारायण वासुदेव हे लक्ष्मी नारायण वासुदेव हे लक्ष्मी नारायण वासुदेव श्री कृष्ण हरिमा प्रणाम वंदे करो से प्रणाम हे पत्यो भाग्य ये जन्म मावा पर जन्म माओ भक्तारी माये कभये दास गरो सेवा पद कैत्रास गरो सेवा पद कैत्रास कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविंदाय नमो नमः। ओम नमो भगवते वासुदेवाय। कृष्ण परमात्मने नमः। समादरणीय वंदनीय भक्त सज्जन भक्तिमयी मातृगण, आज श्रीमद् भागवत महापुराण को 7वां दिन
अब हाम्रो कथा लगभग विश्रामतिर छ। अब यो 12 स्कन्धको 12 र 13 अध्याय छ, जुन यो 12 र 13 अध्याय भागवत चाहिँ पहिलो दिनदेखिको अहिलेसम्म बताएको कथाको सारांश हुन्छ। अब भागवत त 7 दिनमा पनि के बताऊँ, मैले के बताउन गएँ। वर्षौं बताउँदा महिनौं बताउँदा पनि सकिँदैन। अब तैपनि यहाँलाई केही समयमा श्रीमद् भागवत महापुराणको कथाद्वारा यहाँहरूको मन मस्तिष्कमा, हामी सबैको मन मस्तिष्कमा भगवानको वास होस् भन्ने कामना गर्दै अब म यो संक्षेप कथालाई प्रारम्भ गर्छु। पहिलो हामीले जुन सुकै कर्म गर्दा पनि पहिला गणेशजीको ध्यान गर्छौँ। गणेश कुमारलाई स्मरण गर्दै वन्दना गर्दै विघ्न साक्षी अब गणेशजीको वन्दनाद्वारा म कथालाई प्रारम्भ गर्दछु। भक्त लक्षण भगवान को, गणेश भगवान को, श्री गणेश नाम सबै मिली गरौँ हरगाना। श्री गणेश नाम सबै मिली गरौँ हरगाना। श्री गणेश नाम सबै मिली गरौँ हरगाना।
विष्णुलाई स्मरण गर्दै अब यो श्रीमद् भागवत महापुराण सप्ताह ज्ञान महायज्ञ सप्तम दिवस। अब हामीले आजभन्दा 7 दिन अघिबाट यहाँको निवासमा यहाँको अगाडि समक्ष श्रीमद् भागवत महापुराण वाचन गर्ने सौभाग्य प्राप्त गरे र यहाँको पितृहरूको उद्धार होस्, सम्पूर्ण भक्त सज्जनको यस लोकमा मुक्ति परलोकमा मुक्ति होस् भन्ने कामना हो र हामीले 7 दिनसम्मका केही श्रवण गर्यौं भने एक दिन होइन एक क्षणमा कति नै भागवत बताउन सक्छु। म छोटो समयमा यहाँहरूलाई बताउनेछु। अब भागवत भनेको के हो भन्ने हामीले श्रवण गरिसक्यौं। भागवत त यस्तो प्रमाणित शास्त्र हो। भागवत भावना गति वर्णन तारणम। अब सौनक आदि गरेका ऋषि र सुतजीको संवाद। सुतौ राजा नमो धर्माय महते नमः कृष्णाय वेदसे ब्राह्मणेभ्यो नमस्य कृत्य धर्मान् वक्षे सनातना। नमो धर्माय, धर्ममा पनि महान धर्मलाई, हाम्रो वैदिक सनातन धर्मलाई नमस्कार। नमः कृष्णाय वेदसे, सच्चित आनंद स्वरूप आध्यात्मिक आदि दैविक आदि भौतिक 3 प्रकारको तापलाई नाश गरिदिने वाला भगवानलाई प्रणाम गर्दै बक्ष्यहम धर्म सनातनम। अब सनातन धर्म बताउँछु। जुन भागवतमा भगवानको अद्भुत चरित्रहरू छन्। अन्य सुनौ र पहिलो त वेदव्यासले 17 पुराणको रचना गर्नुभयो, तर पनि शान्ति भएन। आखिरी मनमा शान्ति नभएपछि के गर्ने? नारदजीको उपदेशद्वारा व्यास मुनिले भागवतको रचना गर्नुभयो। रचना गरिसकेपछि आफ्ना पुत्रहरू नाम सुखदेव महाराज, सुखदेव मुनिले भागवत पढ्नु, व्यासले दिनुभयो भागवत र व्यासलाई पनि चित्तमा अब शान्ति भयो। उता पाण्डुको वंशमा अर्जुन, अर्जुनको वंशमा अभिमन्यु, अभिमन्युको वंशमा विराट राजा की छोरी उत्तरद्वारा विष्णुराज अर्थात परीक्षित महाराजको जन्म हो। पंच पाण्डवहरू स्वर्ग गए। राज्य परीक्षित महाराजले चलाउनु हो। धर्म पृथ्वीको रक्षा गर्न कलिलाई दण्ड दिनुभयो। एक दिन राजा परीक्षितले शिकारको निमित्त जंगलको सवारी, बहुत पानी प्यास लाग्यो। जल खोज्दै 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 जानु भएको एउटा ऋषिको आश्रममा पुग्नुभयो। समीक ऋषिको आश्रम। ऋषि आँखा चिम्लेर तपस्या गरिरहनु भएको थियो। ऋषि मलाई पानी दिनुहोस्। ऋषि बोल्दैनन्। बारम्बार बोलाउनु भयो। नबोलिसकेपछि यो ब्राह्मण त जिउँदो मर्दा जस्तो रहेछ। एउटा मरेको सर्पलाई धनुले जुरुक्क उठाएर ल्याएर ऋषिको गलामा मरेको सर्पको माला लगाइदिए।
समीर ऋषिका छोरा सिंहले कौशिकी नदीमा थाहा पाए तत्काल श्राप दिनुभयो। आज जुन दुष्टात्माले मेरो पिताजीलाई सर्पको माला लगाएर दण्ड दियो भने ए महाराज आजको 7 दिनको दिनमा त्यस पापीलाई पनि दक्षकी नाम गरेको सर्पले डसेर मर्नु पर्यो। श्राप पर्यो। परीक्षितले थाहा पाउनुभयो। ओहो आजको 7 दिनमा मेरो मृत्यु हुन्छ। अब म 7 दिनमा मर्ने भई किन राज्य गर्ने। रानीलाई सम्झनु भयो। रानी आखिर जन्म मृत्यु रहेछ। हेर मेरो 60 वर्षको उमेरमा श्रीमान श्रीमतीको बिछोड हुन लेखेको रहेछ। जन्म मेजय आदि गरेका 4 भाइ छोरा छन्। छोराले सेवा गर्छन्। रानी अब म लागि बाटो। प्राय पविष्ट गंगाजीमा जानु हो। कुशासन बोकेर पूर्वबाट उत्तर फर्केर बस्नु हो। अनि धेरै धेरै ऋषि मुनिहरूको आगमन हो। हे राजन अब त्यसपछि ऋषि मुनिहरूको आगमन भइसकेपछि अन्तिममा व्यास आउनुभयो मन्दराचलबाट बन्दुकको नाता लगाएर। ओहो गुरुदेव व्यास गद्दी राख्ने तयारी भयो। व्यासमा राखेर 2 हात जोडेर भन्नुभयो प्रभु म अब 7 दिनमा मर्दछु। मलाई श्रृंगी ऋषिको शाप पर्यो। अन्तिम अवस्था भयो। ए भगवान ए गुरुदेव अब मैले अन्तिम अवस्थामा के गर्नुपर्छ भन्दा परीक्षित गर्ने कर्म त धेरै छन् तर अन्त्य नारायण स्मृति भगवान नारायणकै नाम जप। अन्तिममा भगवान नारायणकै नाम हो। नारायणकै नाम कलियुगमा औषधि समान छ। अन्तिममा नारायणकै नाम जप्नु हो। आधा अवस्था हिँड्दा यात्रा गर्दा नारायण बोल चेतन नारायण बोल नारायण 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 बोल चेतन नारायण
स्मृति। अब यो प्रथम स्कंद 19 अध्याय से। अब राजन द्वितीय स्कंद अध्याय 10 अध्यायमा अब 10 लक्षणले युक्त भएको भागवतको वर्णन छ। म यहाँलाई संक्षेप रूपमा बताउँदैछु। अब तृतीय स्कंद 33 अध्याय। 33 अध्यायमा विदुर उत्तम मैत्रेयको संवाद हुन्छ र सृष्टि प्रकरण ब्रह्मजीबाट सृष्टि, भगवान विष्णुबाट पालन, शिवबाट संहार र भगवानको कपिल अवतार हुन्छ आमा देवहूतिद्वारा। आमालाई मुक्ति गराउनुहुन्छ। चतुर्थ स्कंद 31 अध्याय। अब 31 अध्यायमा सती देवी चरित्र, उत्तमपादको वंशावली, हेरा ध्रुव, कल्पवत्सर, बेल, पृथु आदि हुँदै प्राचीन नागरी 10 प्रचेताको वर्णन हुन्छ। 10 प्रचेताको वंशमा छोरो राजन जसको नाम दक्ष प्रजापति। चतुर्थ स्कंद। अब पंचम स्कंद 26 अध्याय छ। 26 अध्यायमा प्रियव्रतको वंश अग्निन्द्र, नाभिको छोरो ऋषभदेव अजनाम खण्डको राज्य गर्नुभयो। 100 भाइ छोरा जेठो भरतलाई राज्य दिनुभयो। लाग्नुभयो बाटो, भरतले अजनाम खण्डको राज्य गर्नुभयो। भरत खण्ड भन्ने नाम रह्यो। त्यसपछि मृगमा आसक्ति हुनाले अन्तिममा मर्ने बेलामा पनि मृगकै नाम जपेर मरेको हुनाले अर्को जन्ममा मृगले भए। फेरि अर्को जन्ममा आङ्गिरस कुलमा जड भरत। राजा रहुगणलाई बाबा टप्पीको ज्ञान दिनु, भूगोलको वर्णन, जम्बो प्लेक्सा, सालमली पुस्तक्रौच, शाखा पुष्कर दिन, अन्तिममा 26 अध्यायमा नरकको वर्णन। पंचम स्कंद समाप्ति। और षष्ठ स्कंद छ 19 अध्याय, जहाँ अजामिलको चरित्र, भगवानको अन्तिममा नारायणको नाम छोरो बोलाउँदै मुक्ति भएको कथा सुन्नु। त्यहाँ पनि दक्ष प्रजापतिको वंश। दक्ष प्रजापतिले नारदलाई श्राप दिए, थिर भएर बस्न नसक्नु। त्यसपछि देवगुरु बृहस्पतिलाई इन्द्रले अपहेलन, स्वर्गको राजा इन्द्रको यज्ञ, विश्वरूप नाम गरेका गुरु शिर काट्यो। 3टा ब्रह्महत्याको पाप लाग्यो, विभाजित हो। पूर्व जन्मका चित्रकेतु नाम गरेका राजा शिव पार्वतीको निन्दा गरेको हुनाले वृत्रासुर भएर जन्मिए र 49 मरुदगणको जन्म भयो। षष्ठ स्कंद समाप्ति गरे। अब सप्तम स्कंद अध्याय 15, जहाँ अब हिरण्यकशिपु बराह अवतार लिएर हिरण्यक्षलाई उद्धार गरिसकेपछि अब तपस्या गर्न गयो हिरण्यकशिपु। ब्रह्मजीबाट वरदान पायो। के पायो? आकाशमा नमरौं, पातालमा नमरौं, दिउँसा नमरौं, राति नमरौं, भित्र नमरौं, बाहिर नमरौं, तल नमरौं, माथि नमरौं, काजी मरौं पनि हो। बेग्ला वरदान तथास्तु पायो। छोरो प्रहलादमा गिरिश गर्न लाग्यो। छोरो पढेर आउँछन् भक्ति, नारायणको नाम संकीर्तन, बाबु के पढिस् भन्दा नवदा भक्ति। श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम अर्चनम वन्दनम दास्य सख्यमात्मा निवेदनम। बुवा मैले पढेको त्यही नै हो। यत्न प्रयत्न गरे मार्न भगवानको सिंह अवतार हो। ढोकाको सङ्घारमा राखेर नङ्गाले च्यातेर मारिदिनु हो। पुञ्ज भगवानमा प्रवेश भयो। भगवान विष्णुका पाठ छ 2टा, जय र विजय। पहिलो जन्ममा हिरण्यकशिपु हिरण्याक्ष भएर मुक्ति भए। दोस्रो जन्ममा रावण कुम्भकर्ण राम अवतारद्वारा मुक्ति।
तेस्रो जन्ममा शिशुपाल तन्त्रवत र भगवान कृष्ण अवतारद्वारा मुक्ति भए। त्यसपछि गएर प्रहलादले भगवानको संकीर्तन गर्नुभयो। अब वर्णाश्रम धर्म, ब्रह्मचारीको धर्म के हो, वानप्रस्थीको धर्म, सन्यासीको धर्म, योगीको धर्म, गृहस्थीको धर्म बताउँदै सप्तम स्कन्द 15 अध्यायलाई यथावत दिए। अब अष्टम स्कन्द 24 अध्याय छन् ग्राहक गजेन्द्र स्तुति। हात्तीले पनि भगवानको नाम जप्छ। हामी त मान्छे त्यही काल पुरेका छौँ। त्यागेर लज्जा हरि नाम गाई, सम्झेर सत्कर्म चरित्रलाई, डहर ईर्ष्या समय नली अति, पर्खिरहेछौ सब कालको गति। हामी पनि काल पुरिरहेका छौँ। हात्तीलाई सङ्कट पर्यो, भगवानको आराधना गर्यो, ग्रहलाई च्वाट्ट काटेर हात्तीलाई मुक्ति दिनुभयो। अब देवता र दानवको साथमा समुद्रमा थन्नुहुन्छ। भगवानको कूर्म आदि अवतार, मोहिनी अवतार लिएर देवतालाई अमृत, दानवलाई छैन। देवासुर सङ्ग्राम भयो। फेरि इन्द्रको राज्य बलिले लाग्यो। आमालाई चिन्ता भयो। यज्ञ गरिन् भगवान श्री हरि प्रादुर्भाव हुनुभयो। वामन अवतार र बलिको यज्ञमा जानुभयो। विराट पाइलाले नापेर 3 पाउ पृथ्वी लिनुभयो। 1 पाउ आकाश, अर्को पातल, अतल, बेतल, सुतल र सातल, महातल, पातल, 3 त्रिलोक 14 भुवन ढाक्यो। 1 पाउ बाँकी छ, कहाँ राख्ने भन्दा तिम्रो शिर बाँकी छ। देउसिरा शिर देऊ भनेर माग्नु। त्यसो भएन शिरमा लगाएर राख्नुभयो। त्यहाँदेखि देउसी खेल्ने चलन आयो। बलिको सुतल लोकोबास। अब मस्ती अवतार लिएर भगवान श्री हरिले अब हयग्रीव नाम गरेको असुरलाई उद्धार गरिकन वेदको रक्षा गर्नुभयो। ए राजन अष्टम स्कन्द समाप्ति। अब नवम स्कन्दमा 2टा वंशावली छ, सूर्य वंश र चन्द्रवंशी राजाको वर्णनले नवम स्कन्द समाप्ति हुन्छ। अब 10म स्कन्द अध्याय 90 छन्। 90 मा भगवान कृष्णको जन्म हुन्छ। अब किन? धर्म रक्षा, अधर्मको नाश गर्नलाई आमा देवकीको गर्भद्वारा भाद्र महिना कृष्ण पक्ष अष्टमीको रात अभिजित मुहूर्त रोहिणी नक्षत्र बुधबारको दिनमा भगवान कृष्णको जन्म हो। पुतना उद्धार, कंस पापीले धेनुकासुर, प्रलम्बासुर आदि पठा उद्धार गर्नु हो। 7 वर्षमा गोवर्धन पर्वतलाई झुरुक्क उठाएर ब्रजवासीको रक्षा गर्नुभयो। हे राजन, इन्द्र लज्जित भयो। पछि अविशेष गरेर गोविन्द नाम रह्यो। त्यसपछि गएर अब राज महाराजको कथा। अब 11 वर्षमा मामा कंस उद्धार गर्नुभयो। व्रतबन्ध कर्म गरेर काशीमा गएर शान्ति बलि गुरुको दरबारमा 64 दिनमा 64 गला पढ्नुभयो। हे राजन, जरासन्धको साथमा लडाइँ भयो। रुक्मिणी आदि रानीलाई हरण गरिकन विवाह गर्नुभयो। मणिको रातमा जाम्बवती, सत्यभामा आदि 8वटी पट्टा रानीद्वारा 10-10 भाइका दर्मी छोरा जन्मिए। कृष्णको छोरो रुक्मिणीबाट प्रद्युम्न, प्रद्युम्नको छोरो अनिरुद्ध भए। अब बाणासुर राजाको छोरी उषाको चरित्र, मृग राजाको चरित्र हुँदै अब धर्मराज युधिष्ठिरको राष्ट्रिय यज्ञमा भगवान कृष्णको अग्रभागको पूजा भयो। शिशुपालले विरोध गर्यो। सुदर्शन चक्र लिएर शिशुपालको शिरलाई चट्टै काटिदिनु भयो। पुञ्ज भगवानमा प्रवेश गर्यो, धाम गति गयो। अब तन्त्रवक्र पनि गयो। जय र विजय 3 जन्ममा मुक्ति भए। त्यसपछि अब राजन सुदामा चरित्र, द्रौपदी राजाको चरित्र हो। कृष्णको पट्टा रानी र द्रौपदीको साथमा संवाद। 3 करोड 88 लाख त यदुकुलमा पढाउने गुरुहरू हुनुहुन्थ्यो भने यदुकुलको कति हो संख्या। अब 10म स्कन्द समाप्ति भयो। 11 स्कन्द 31 अध्याय। पहिलो अध्यायमा साप पर्यो। जाम्बवतीको छोरो साम्बालाई त्रिजाति बनाएर लागे। ऋषिको साप पर्यो। फलामको मुसा लायो। राजा उग्रसेनले सुने
प्रवासमा घोट्दा एरका झार बन्यो, सानो टुक्रा बाँकी बस्यो, जलमा फालिदिए, माछुले खायो, माछो जरा व्याधको साथमा पुग्यो, माछाको पेटद्वारा फलामको टुक्रो निकाल्यो, हतियार निर्माण गर्यो, त्यही हतियार भगवान श्रीहरि घर जानलाई न्युदाई कालाउँछ, आयो टपटिप्यो, लाग्यो मिति पुग्यो, टारेर टर्दैन त्यो, इन्द्रै बिन्ती गरौँ झुकेर पदमा, त्यो बिन्ती मान्दैन त्यो। आएपछि रोकिँदैन, तपाईँ हामीलाई पनि आउँछ र उत्तरले चिन्तन गरेर भगवानको साथमा जान्छु, जान पाइँदैन। एक्लै आयो एक्लै जानी हो, धर्म छोड्नु हुँदैन, आफू स्वधर्ममा बसौँ, धर्म परिवर्तन गर्नु हुँदैन, गौहत्या गर्नु हुँदैन, हिंसा केही कर्म गर्नु हुँदैन, भगवान नारायणको चिन्तन गरौँ। उद्धव साथमा जाने होइन, छोरा पनि साथमा नजाने, छोरी साथमा नजाने, श्रीमती नजाने, श्रीमान नजाने, बुवा नजाने, आमा नजाने, एक्लै आउने एक्लै जाने, जाने के हो जाने त रहेछ उही पाप धर्म। त्यही हो, सत कर्म गरौँ, कर्म कहिले नाश हुँदैन है, अरू त जान्छ। मेरो मेरो फन्ड भन्दै जानु पर्ने छोडेर, जानु पर्ने छोडेर, मेरो मेरो फन्ड भन्दै जानु पर्ने छोडेर, जानु पर्ने छोडेर, मुठीपाटी आयो सबै गए हात खोलेर, मुठीपाटी आयो सबै गए हात खोलेर, प्यारो लागि शरीरलाई दिन्छ यहाँ बोलेर, प्यारो लागि शरीर पनि दिन्छ यहाँ बोलेर, मेरो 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 भन्दा भन्दै जानु पर्ने छोडेर।
आखिर हामी पनि एक दिन जान्छौँ। मेरो भन्ने के छ र संसारमा? मेरो धन, मेरो सम्पत्ति, मेरो इष्टमित्र, मेरो कुल कुटुम्ब राजन क्षणिक छ। हाम्रो शरीर त पानीको फोका जस्तो छ। आकाशबाट पानी पर्छ नि, एकछिन फोका बन्छ, सधैँ फोका बनेर बस्दै त हुन्थ्यो, एकैछिनमा फुट्छ। केही बिलाइ हुन्छ भने हाम्रो शरीरको पनि कुनै ठेगान छैन। दिनभरि सेतो मसाले चढ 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 आयु खनिरहेछ, काट्छ। रातभरि कालो मसाले काट्छ। यो 9 ढोके दरबार समानको शरीर ए राजन कतिखेर ढल्ने हो? एकदम त्यसकारण तिमी कर्म गर, अरू आसक्ति छोडिदेऊ। आसक्ति भगवानमा भन। तिमी 24 गुरुको ज्ञान दिनु हो, त्यहाँबाट विराट विभूतिको वर्णन हुँदै अब भगवानको निमित्त आयो। चाहिँ फलामको टुक्रो दियो। 125 वर्षको आयु समाप्त हो। भगवान श्यारी धाम गति जानु हो। धर्म ऐश्वर्य देवी सबै पछि लाएर गए। 31 अध्याय 11 स्कन्धको पनि समाप्ति हो। अब 12 स्कन्ध 13 अध्यायमा पहिलो अध्यायमा कलि राजाको वर्णन। त्यहाँ पनि कलियुगको साधन के हो, कलियुगमा के हुन्छन्। कलिको साधन भगवानको नाम संकीर्तन, त्यही भनेको छ तेस्रो अध्यायमा। सत्ययुगमा तपस्या, त्रेतायुगमा यज्ञ, द्वापर युगमा दान, कलिमा नाम संकीर्तन। नाम संकीर्तन कलिको साधन हो। त्यसपछि 4औं अध्यायमा 4 प्रकारको प्रलय। अब परीक्षितको पनि 7 दिन हो। निमित्त तक्षक आए बस्यो, धामगति जानु हो। भागवत वाक्य सौनकादिले सुने। वेदको विभाजन, मृकण्ड ऋषिका पुत्र मार्कण्डले भगवानको दर्शन, वन मुकुन्दको दर्शन, अजर अमरको वरदान पाए। भगवानको आयुधको वर्णन 12 अध्याय। अब यो 13 अध्यायमा के छ भन्दा भगवान श्यारीमा देवता इन्द्राणी देवताले प्रार्थना गरेका छन्। त्यसकारण अब हामी पनि भगवान श्यारीमा सधैँ प्रार्थना गरौँ। भगवान श्यारीको नाम संकीर्तन सधैँ सुनौँ। कलिको साधन यही हो। मैले 7 दिनसम्म बताउँदा संक्षेप बताउन भ्याएँ, एकछिनमा के बताऊँ। अब पुराणको लक्षण जसमा गइकन ब्रह्म पुराण 10,000 श्लोक छ, पद्म पुराण 55,000 श्लोक, श्री विष्णु पुराण 23,000, शिव पुराणको श्लोक संख्या 24,000, श्रीमद् भागवत महापुराण आजसम्म हामीले सुन्यौं 18,000 श्लोक, 12 स्कन्ध, 335 अध्याय, महात्म्य 6 अध्याय गरिकन राजा 341 अध्याय। त्यसै गरी अब गइकन नारद पुराण 25,000, मार्कण्डेय पुराण 9,000, अग्नि पुराण 15,400, भविष्य पुराण श्लोक संख्या 14,500, ब्रह्म परिवर्त पुराण पनि 18,000, लिंग पुराण 11,000 श्लोक, बरा पुराण 24,000, स्कंद पुराणको श्लोक संख्या 81,100, वामन पुराण 10,000, कोरमा पुराण 17,000 श्लोक, मत्स्य पुराण 14,000, गरुड पुराण 19,000। हामी त मान्छेको मृत्युबाट सुन्ने चाहिँ गरुड पुराण अन्तर्गतको प्रेत गल्प हो। गरुड पुराण 19,000 र त्यसै गरी अब गइकन ब्रह्माण्ड पुराण 12,000, यस गरिकन 4 लाख पुराणको संख्या 4,00,000। यी मध्येमा अब सम्पूर्ण वेदको सार भएको इतिहास पुराणको सार भएको पुराण हो भागवत, जसलाई पञ्चमो वेद उच्यते, 5औं वेद भनिन्छ। राजा हामीले श्रवण गर्यौं। यो त हाम्रो के हो? धन सम्पत्ति हो। नाम संकीर्तनम यस्य सर्व पाप प्रणाशनम, प्रणामो दुःख शमनसे तं नमामि हरिं। अब जसको नाम संकीर्तन गर्नाले भाग्छन् सारा पापहरू। कलियुगमा भगवानको नाम अग्नि ज्वाला हो। जसरी आगोले काँचो पाकेको सुकेको चिजलाई खरानी बनाएर जलाउँछ भने
भगवानका अमृत रूपी नाम भागवतद्वारा पाप भगाइन्छ। हाम्रो हृदय रूपी ग्रन्थि छुट्याउनको लागि भित्री कस्मलाई पखाल्नको लागि गङ्गाभरिको भागवत नै हो। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि। सबैले ताली बजाउनु है। नाम संकीर्तन जति कथा सुने पनि अन्त्य नारायण स्मृति खाँदा बस्दा यात्रामा शयन गर्दा उठ्दा जतिखेर पनि नारायण त्यही जपिरहनु। नारायण ओम नमो नारायणाय नमः ओम नमो भगवते वासुदेवाय यो मूल मन्त्र। र अब यहाँ आज हामीले 7 दिनसम्म भागवतको अब पारण गर्ने अवसर पायौं। यस रिजाल परिवारको आयोजनामा श्रीमद् भागवत महापुराणको आयोजना भएर तपाई हामी यति परिचित हुन पायौं। मैले पनि जति जे जानेको समयले भ्याएसम्म आफ्नो क्षमताले भ्याएसम्म केही कथा सुनाउन पाएँ।
त्यसको लागि त म धेरै खुसी छु किन उहाँ एकजना रिजाल परिवार माध्यम भएर हेर्नुहोस् हामीलाई 100औं जनाको साथमा भेट गराइदिनु यो दुर्लभ छ र त्यसकारण यहाँहरूको यस स्कुलमा रहेका विशेषता म भित्री हृदयदेखि अन्तर हृदयदेखि म लगायत मेरो सम्पूर्ण युनिटले त्यही चाहेको छ यस स्कुलमा रहेका सम्पूर्ण पितृहरूको उद्धार होस् त्यही भएर भनेको चाहिँ नि हामीले प्रत्येक अध्यायमा भन्ने गरेका छौँ अकालमा मृत्युवरण गरेका यस स्कुलमा जो जति छन् मरेका पाउन् सबैले वैकुण्ठ धाम भन्दै गरौँ श्री हरिमा प्रणाम हामीले यही भन्छौँ प्रत्येक अध्यायमा र यहाँको पितृहरूको उद्धार होस् यहाँको छोरा नातिको प्रगति होस् भन्ने कामना एकदम सज्जन परिवार हुनुहुन्छ उहाँहरूको छोरा नातिले वंशको वृद्धि कहिले भगवानको भक्तिबाट टाढा रहनु नपरोस् भक्तजनहरू हजुरलाई थोरै बाँकी छ सिद्धि उहाँहरूलाई कहिले पनि कुनै भन्नु होला नि भगवानको भक्तिबाट दुःख होस् त दुःख कष्ट कहिले नपरोस् र सम्पूर्ण भक्तहरूको पनि कल्याण होस् यहाँहरूको पनि हे राजन कल्याण होस् सम्पूर्ण भक्तहरूको यहाँहरूको सद्भाव प्रेम र मायालाई हामीले सधैँ शिरोधार्य गर्नेछौँ र अब यही श्रीमद् भागवत महापुराणको अब हामी विश्राम लिन्छौँ र लिँदै यो 7 दिनसम्म हामीलाई एक हातले ताली बज्दैन अब 5 मिनटमा सक्यो घडी हेरेर एक हातले ताली बज्दैन सबैको साथ सहयोगपूर्वक नै एक गरी ठुला कामहरू सम्पन्न हुन्छन् म एउटा वाचकको भूमिकामा यहाँहरूको अगाडि आएँ र मलाई सहयोग गर्ने त मेरो धेरैजना हुनुहुन्छ मसँगै 10-12 जना जस्तै उपवाचकको भूमिका निर्वाह गर्नुहुने हाम्रो गुरुदेव श्रीधर अधिकारी परिचय मैले गराएँ उहाँको घर जन्म काभ्रे हो अहिले काठमाडौँ अब मेरो परिचय आफै दिनुपर्ने भयो अब मेरो नाम सबैलाई थाहा छ नै प्राय टिका सुवेदी मेरो जन्म घर रामेसा अहिले काठमाडौँको जलपाटी त्यति भए मेरो परिचय भयो र त्यसै गरी हाम्रो यहाँ हजुरहरूकोमा पढाएर महिनौँ दिन बसेर हँसाउने नचाउने गाउने भजन गायकको घर मैले के परिचय दिनु पर्ला र तै पनि दिएँ हाम्रो अहिले तिरनगर प्रदेशको राजधानी हेटौडा निवासी रमेश लुइटेल उहाँ गायक खोइ ताली बजाइदिनुहोस् गायकलाई धन्यवाद धेरै वर्ष मेरो पहिलो भेटदेखि नै साँच्चै नै धेरै माया बस्यो गायक चाहिँ पहिलो भेटदेखि अनि यता ढोलक वादक घनश्याम लुइटेल घर हेटौडा उहाँ हाम्रो रमेश गायकको आफ्नै दाई हो नि फेरि परिचय त्यसै गरी पल्लो छेउमा बस्ने कहिले बुढाको बोली बोल्ने कहिले भुराको बोली बोल्ने कहिले कृष्णको जस्तै बाँसुरी बजाउने घर स्याङ्जा नाम तिलक पाठक स्याङ्जानी भाइ पनि धेरै प्यारो छ मेरो बाँसुरी भाइ अब त्यसरी मादल देख्दा सानो देख्नु भएको छ मादलको धुनी त्यस्तो मिठा छ नि होइन वो पनि हेटौडे हो नि मकवानपुरै हो मकवानपुर हेटौडा निवासी अविनाश सापकोटा त्यसै गरी अलि वल्लो छेउमा त्यो प्याड के अप्ठो प्याड चरा पनि त्यही गराउने मान्छेले ल्याउने सबै त्यही हुने है अप्ठो प्याड बजाउने ऊ पनि मकवानपुर यहाँ हेटौडाको बहुमत छ बेला बेला गाउने बेला बेला गुरुलाई के पर्यो माइक मिलाउने के पर्यो गुरुलाई के गर्नु पर्यो त्यो सबै गर्ने को नाम हो सुनिल केसी हेटौडा जय होस् अब त्यसै गरी हाम्रो यहाँ उहाँलाई चाहिँ अलराउन्डर भने पनि मिल्छ है बिहान हवन गर्न पुगेको छ देखिहाल्नु यता नि आएको छ यता बेलामा सेल्फी पनि हानेको छ हाम्रो गुरु झाँकी पनि खेलेको छ यति मजाको उहाँ त सर्लाही निवासी जन्म सिन्धुली अहिले सर्लाहीको मूर्तिया नाम राजन परसाई उहाँको नाम अब त्यसै गरी अब हाम्रो साउन्ड सिस्टम टेन्ट पण्डाल मकवानपुर साउन्ड सिस्टम है
होइन रमेश? मकवानपुर साउन्ड सिस्टम विजय गुरुङ। यो हाम्रो यति मिठो साउन्ड सिस्टम राख्ने विजय गुरुङ। टेन्ट पण्डालवाला उदय, म पनि हेटौडाबाटै, म यहाँ मकवानपुरको बहुमत भइसक्यो। अनि त्यसै गरी झाँकी, साँच्चै त शिवजी भनेर नाचेको मेरो आँखामा घुमिरहेछ। ओ महोत्तरी होइन, बर्दिवास भने महोत्तरी जिल्ला बर्दिवास निवासी के नाम अनिल दाहाल, झाँकीको बहुत राम्रो राष्ट्रिय झाँकी कलाकार हो अनिल दाहाल। त्यसै गरी अनि हामीलाई यहाँबाट जाने बित्तिकै तातो पानी खुवाउने, चिया खुवाउने, तातो दुध खुवाउने, भोजन गराउने, कहिले नरिसाउने, हाँसी हाँसी खुवाउने हाम्रो गुरुआमा उहाँ चाहिँ अहिले काठमाडौँ निवासिनी हो, सुस्मिता पराजुली। यति मिठो भोजन बनाएर खुवाउनु भएको छ, उहाँलाई पनि धन्यवाद। र अरू हाम्रो कोही छुट्या छ अनि एक जसको भूमिका बढी छ उहाँ चाहिँ झन्डै छुटे, यता भएको मात्रै सम्झिन्छ। त्यसरी गणेश गुरु यहाँको स्थानीय, उहाँ पनि काभ्रेकै हुनुहुँदो रहेछ। के खनाल भन्नुभएको थियो, खेम खनाल र गणेश गुरुजीलाई पनि धेरै धेरै धन्यवाद। निर्मितमा यो कार्यक्रम सम्पन्न गर्नुमा उहाँको पनि ठुलो भूमिका रहन्छ गणेशको। त्यही भएर हामी पहिले गणेशकै पूजा गर्छौँ। र अब त्यसै गरी अब मैले दान दिने त धेरै, यहाँ नाम छुट्याउनुहुन्छ कोही हुनुहुन्न। यस घरका जय साहब हुनुहुन्छ, सायद माइले जाने होइन, झाँकीमा पनि बनिएको छ। यहाँ हाम्रो स्ट्यान्डहरू कति बनाउनु है, यति सेवा यति भद्र, साँच्चै मैले अगाडि हुनुहुन्छ भने होइन, जय चाहिँ भगवानै पाउनु भएको छ। जे कुरामा कोही जय त ससुराले आ भन्छ उपर खुट्टी लाएर बस्छौँ, छैन। झाँकी पनि बनिएको छ, यता काम पनि गरेको छ, के चाहियो गुरुहरूलाई सोधेको पनि छ। साँच्चै हाम्रो रिजाल बुवाले जय चाहिँ भगवानै पाउनु भएछ। उहाँको प्रगति उत्तरोत्तर प्रगति कल्याण होस्, हुन्छ नि अवश्य। किन भागवतको कृपाले हेर्नुहोस्, आफूले चाहेको पुग्छ, भागवत झोट छैन। उहाँलाई पनि धेरै धन्यवाद। उहाँ त हाम्रै टिम जस्तै भइसक्नु। अब छोरीहरू त्यस्तै लगनशील हुनुहुन्छ, सब काम कर्ताको कुरै नगर्नु। अब सब परिवार सबैको ठुलो भूमिका रह्यो र राम्रो पूर्वक सबभन्दा खुसीको विषय एकमा वरण भएर बसेका गुरुहरू लगायत कर्ता परिवारहरू कसैलाई पनि स्वास्थ्यले दुःख दिएन। सबभन्दा यो राम्रो भयो र कार्यक्रम पनि हाम्रो आज 7औं दिन निर्विघ्नतापूर्वक भागवत समापन भयो। र म त धेरै खुसी, किन म त सायद बागमतीमा पहिलो पटक नै यहाँ मेरो पहिलो जग हो, पहिलो पटक नै आएको हो। म आसपासमा म आएको थिएँ धेरै वर्ष पहिलादेखि। गत साल यही साल 3 पटक आएँ। अब मैले भन्ने परेको मिले वैशाखमा मलाई ल्याउने उही है, फेरि हाम्रो कलाकार मलाई ताने गरी चाहिँ हो। सपुरमा आयो हाम्रो हरिगुरुको नेतृत्वमा एउटा भागवत भएको थियो, त्यहाँ पहिलो यता भागवत भन्ने सौभाग्य पाएँ। त्यहाँबाट पछि म 1 महिनाको 20मा बयनबासमा क्याम्पस चोक भन्ने ठाउँमा एउटा थपलिया परिवारद्वारा आयोजित भएको भागवतमा आएँ। अहिले यहाँ आउन पाएँ। अब अन्तगत यो बिचको कुरा नगरौँ, काठमाडौँ काभ्रे रामेछाप सिन्धुपाल्चोक त छँदैछ, धेरै कार्यक्षेत्र भयो। र यो पनि भगवानको कृपाद्वारा यहाँहरूको घरमा यहाँको समाजमा आउन पाएँ, त्यसको लागि धेरै खुसी। र अब हाम्रो श्रीमद् भागवत प्रचार सङ्घ एकादशी समूहलाई मैले यहाँको माया यहाँको प्रेम सधैँ रहनेछ। र भगवान नारायणसम्म एउटा के माग गर्छु, हाम्रो यो सत्सङ्ग हाम्रो भागवत यस्तो पुराणमा भगवान स्याहारले चाँडै हामीलाई भक्तहरूलाई र मलाई हाम्रो सबै युनिटलाई भेट गराइदिनुहुन्छ होला पक्कै भगवानले। धन्यवाद दिँदै आज यहाँहरूको सामुबाट जो रामेछापको एउटा गाउँमा जन्मेर केही थोरै अध्ययन गरेर, धेरै पढेको छैन है मैले, थोरै अध्ययन गरेर आज यसरी भागवत वाचन गर्दै हिँड्ने एउटा आशीर्वचन भगवानको मलाई प्राप्त भयो। र त्यो आशीर्वचनलाई शिरोपर गर्दै अब फेरि भेटुँदै आउन धेरै धेरै कथा वाचन गर्ने क्षमता यस रिजाल
कुलका पितृहरूले मलाई आशीर्वचन दिनुहुनेछ भन्दै मलाई बोलिरहन मन लागेको छ, तर अब घडीको चाहिँ एकदम बेमानी दौड्या दौडी गर्यो, त्यसकारण म विश्राम लिन्छु र कर्ता बुवाले केही बोल्न खोज्दै हुनुहुन्छ। अब 2 शब्द कर्ता बुवाबाट हामी केही श्रवण गरौँ अनि तिल अर्पण गर्छौँ। अब लगभग आधा घण्टा भित्रमा हाम्रो कार्यक्रम सकिन्छ आजको, त्यसकारण यहाँ कर्ता बुवाले केही बुझ्न खोज्दै हुनुहुन्छ। भरे रात्र जागराम बस्नुपर्ने भएको हुँदा सम्पूर्ण भक्तजनहरूले हामीलाई साथ दिनुहुनेछ। भजन कीर्तनका साथ गरेर चाहिँ जागराम गर्नलाई साथ दिनुहुन सबै दिदीबहिनी र सम्पूर्ण एकादशी मात्रै नभई एकादशीदेखि बाहिर रहनुभएकालाई पनि म विनम्र अनुरोध गर्दछु। र साथै भोलि बिहान 10 बजेदेखि भोलि साँझ 6 बजेसम्म भागवत प्रसादको कार्यक्रम छ। भागवत प्रसाद ग्रहण गर्नको निमित्त सम्पूर्ण भक्तजनहरूमा म विनम्र अनुरोध गर्दछु। धन्यवाद। आज जागरणको दिन छ, त्यसकारण यहाँको उपस्थित होस्, हामी पनि यहाँ सँगै बसेर यहाँकै बाजमा भजन सङ्कीर्तन गर्छौँ। बरु यहाँलाई नाच्नु पर्यो नाचिदिन्छौँ, गाउनु पर्यो गाइदिन्छौँ। यहाँ त खुसी पार्छौँ हामी, किन हामी भोलि जानु छ, भोलि पूर्णाहुति वर्ष हामी यहाँबाट लाग्छौँ। त्यस कारणले अब भरे जागरणमा यहाँहरूको उपस्थिति, भोलि प्रसाद ग्रहण हुनेछ। अब 7 दिन अब व्यतीत भयो, यहाँहरूको माया सद्भावलाई शिरमा ग्रहण गर्दै अब भोलि यहाँहरूबाट बिदा हुन्छौँ र अब तिल अर्पणको कार्यक्रम हुन्छ। र भागवत धर्मलाई मलाई बोलिरहन मन लाग्छ कि आज यो पण्डित बोलिरहन मन लाग्छ। जय श्री राधे। कर्तापुराको कुरो बुझ्नु हो नि, प्रसादी भनेको स्याउ सुन्तला लिने होइन है। फेरि परिवारलाई यसै घरमा अब भोजबाट